विश्व ब्रह्माण्डमा सूर्योदयको किरण धरतीमा पर्नु अगाडि नै मिरमिरेको उज्यालोसँगै चित्त चेतना र स्थूल शरीरलाई जोड्नको लागि आफ्नो शरीर बल, चेतना बल र आफ्नो दिव्य बललाई वृद्धि गर्नको लागि सरस्वतीको योगको साधनाको लागि आफ्नै शरीरलाई तप गराएर एउटा तपस्वीको रूपमा यात्रा बढाइरहनु भएका तपाईँ सम्पूर्ण योगी चित्तहरू सम्पूर्णमा म आचार्य राजन शर्मा यो अस्ट्रेलियाको आँगनबाट यहाँहरूलाई सत नमन र साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। आजको यो दिव्य पातञ्जल योग समितिद्वारा आयोजित यस्तो दिव्य भव्य सभ्य कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिको रूपमा आदरणीय माननीय सुदूरपश्चिमका मन्त्रीज्यू झपट बोहराज्यू, त्यस्तै गरेर टिकापुरका मेयरज्यू, त्यस्तै गरेर यो प्रदेश विभागका प्रमुख केन्द्रीय सदस्य आदरणीय योगी एउटा शाश्वत चिन्तक दीर्घराज गिरिजी, तस्ता नवराज काफ्लेज्यू तथा सभापतिज्यू होमप्रसाद गौतमज्यू लगायत सम्पूर्णमा र सम्पूर्ण योगी चित्तहरू योगी मनहरूमा आजको यो विशेष कार्यक्रममा म यहाँहरूलाई पुनः नम्र निवेदन गर्छु। हजुरभित्र रहेको त्यो विराट सत्य र दिव्य चेतनालाई म यहाँबाट साष्टाङ्ग दण्डवत गर्दछु। हजुरहरूको प्रातःकालको यो समयमा हाम्रो यो जीवनीले सुरुवात मात्रै भएको छैन। मलाई लाग्छ हामी आजबाट एउटा दिव्य सन्देश मार्फत जीवनलाई एउटा कोसे ढुङ्गाको रूपमा अगाडि बढाउनेछौँ र पातञ्जल योग समितिले जुन नेपालको ध्वजा बोकेर नेपालको मौलिकता आफ्नो रैथाने ज्ञान विज्ञानलाई बोकेर यो आफ्नो संस्कार र आफ्नो संगतिलाई प्रवर्धन गर्न जुन अभियान चालेको छ त्यसमा हामी विश्वभर रहेका नेपालीहरू सबै ठाउँबाट हेरेर तपाईहरूलाई साथ र समर्थनको लागि तयार भइरहेका छौँ र हाम्रो योग भूमि, हाम्रो तपभूमि, हाम्रो ज्ञान भूमि, हाम्रो ऋषि भूमिको त्यो आभा ऊर्जालाई विश्व ब्रह्माण्डमा फैलाउनको लागि तपाईँ हामी प्रत्येकले अब उभिएर एउटा दूतको रूपमा काम गर्ने बेला भइरहेको छ। सबैभन्दा पहिला त म आउँछु कि हामी आजको यो विशेष सन्दर्भमा आज विश्व संसारमा योगले अथवा कसरी अरुणोदय भइरहेको छ र यो अरुणोदयलाई अझ हामी सारथीको रूपमा कसरी लैजान सक्छौँ होला यस विषयमा म चर्चा गर्न चाहन्छु। आदरणीय दिग्गज व्यक्तित्वहरू अति अनुभवी अथवा श्रद्धालु श्रद्धेय वन्दनीय यहाँ योगीजनहरू हुनुहुन्छ, अति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न विधाका विभिन्न समाजका विभिन्न वर्गका समुदायका अग्रज र अगुवाहरू पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैमा पुनः नमन गर्दै म आज यहाँहरूलाई यो हामीले योगले विश्व ब्रह्माण्डलाई कसरी जोड्न सक्छ, नेपाल र नेपाली जाति र मानव जातिको उत्थानको लागि विश्व कल्याणका लागि कसरी हामी अघि सर्न सक्छौँ, सबैभन्दा पहिलो कुरो त्यसमा अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला कुरा त आउँ कि हामी सबैजना एउटा मान्छे सुखी हुनलाई, खुसी हुनलाई, राज्य राष्ट्र र आफ्नो गरिमा बढाउनको लागि के गर्नु पर्दो रहेछ त अहिलेको विश्वको अनुसन्धानले देखाए अनुसार, हाम्रा ऋषिमुनिहरूको शास्त्रले देखाए अनुसार कि जबसम्म मान्छे आफूसँग भएको आफ्नो गौरव र गरिमालाई चिन्न सक्दैन ऊ संसारमा भिडमा सधैँ हराएर जान्छ। जोसँग आफ्नो बाँच्ने शैली र संगति हुँदैन ऊ मात्र भिडको नक्कल गर्नलाई अभिशप्त हुन्छ र ऊ एउटा अस्तित्वविहीन भएर भिडमा हलाउन सक्छ। तर हामी यस्तो भूमिमा जन्मिएका छौँ जुन भूमिले आजसम्म ग्रह गणित र क्यालेन्डर र पञ्चाङ्गमा आज विश्वलाई मार्गदर्शन गरिरहेको छ। आज विश्वले आज अरूको क्यालेन्डर अथवा पञ्चाङ्गबाट आफ्नो देशको दिनचर्या चलाउनु परेको छ र भूमि नेपाल मात्र यस्तो हो जुन देशमा भृगु ऋषिले, जुन देशमा पराशर ऋषिले, जुन देशमा व्यासले लेख्नु भएको जुन पञ्चाङ्ग हो यो चाहिँ 12 राशि अर्थात् 27 नक्षत्र अर्थात् हाम्रो चाहिँ ग्रह गणित जुन खगोल विज्ञान छ त्यो विज्ञानको अक्षुण्ण परम्पराको रूपमा हामीले त्यसलाई पालना गर्दै आइरहेका छौँ। आज विश्व ब्रह्माण्डले जति नै विकास गरे पनि त्यही 12 राशिमै उनीहरूले हिँडिरहेका छन्, त्यही 12 महिनामा हिँडिरहेका छन्, त्यही 7 बारलाई लिएर हिँडिरहेका छन्, त्यही चाहिँ 12 महिनाका विभिन्न ग्रह गोचरलाई लिएर मान्यता दिएर हिँडिरहेका छन्। तसर्थ त्यस्तो भूमिबाट आएका मान्छेहरू हामीले सबैभन्दा पहिला त एउटा चाहिँ भनिन्छ कि आत्मगौरव भयो भने राष्ट्र गौरव हुन्छ, राष्ट्र गौरव भयो भने तब मात्र हामीमा त्यो इन्फेरियरिटी भनिन्छ इङ्ग्लिसमा कि त्यो चाहिँ आफूलाई चाहिँ कमजोर बोध गर्ने कुरा जबसम्म हामीबाट जाँदैन तबसम्म हामी चाहिँ हरेक ठाउँबाट उठ्न सक्दैनौँ। तसर्थ आज प्रत्येक नेपाली जहाँ उभिएका छौँ हामीले सबैभन्दा पहिला आत्मगौरव र राष्ट्र गौरव संस्कार गौरव गर्ने बेला भएको छ। संस्कार गौरव गर्नको लागि, आत्मगौरव गर्नको लागि आफूसँग भएको कुरालाई चिन्नु र पहिचान गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्
सबैभन्दा ठुलो कुरा भनेको जब आफ्नो घर छोडिन्छ र घरमा के कम छ अथवा बढी छ भन्ने कुरा थाहा हुँदो रहेछ। जब म आफ्नो देशको भौगोलिक सिमानाबाट बाहिर आए पनि मैले यो आफ्नो सांस्कृतिक सिमानाको आयतनलाई भने म यसैको एउटा पूजक र साधक बनिरहेको छु यहाँ बसेर पनि। तसर्थ चाहिँ आफ्नो घर बाहिर पुग्दाखेरि पनि संसार बाहिर संसारमा पुगेर पनि हामीले जब आफ्नोपनलाई चिन्न सक्दैनौँ तबसम्म चाहिँ हामीले पहिचान गुमाउँछौँ। सबैभन्दा पहिला त हामीले हाम्रो पञ्चाङ्गमा भएको पहिचानप्रति चाहिँ हामीले यो कुरालाई हामीले हृदयङ्गम गर्न सक्यौँ भनेदेखि संसारमा अझै पनि विश्व मानवलाई हामीले ग्रह गणितका यी सूत्रहरू मार्फत संसारलाई भलो गर्न सक्छौँ। र अहिले पनि नासा हाम्रा ऋषिहरूप्रति चिर ऋणी बनिरहेको छ। हाम्रा वेदहरूप्रति, वेदाङ्गप्रति, हाम्रा शास्त्रप्रति, हाम्रा ती चाहिँ महात्माहरूप्रति चाहिँ एकदमै अभिवादन गरिरहेका छन्। उनीहरूले हाम्रो संस्कृतिको जय जयकार गरिरहेका छन्। यो वाङ्मयलाई हामीले बुझ्न सकिरहेका छैनौँ। पहिलो कुरो हेर्नुहोस्। दोस्रो कुरो हेर्नुहोस् कि हाम्रो संसारमा उत्पत्ति भएका, हाम्रो भूमिमा उत्पत्ति भएका एक पछि अर्को गर्दै एक एक विधाले अहिले विश्व जमातमा एउटा लोक कल्याण र एउटा समृद्धि र सचेतना जगाउँदैछ। जुन विधामध्ये योग विद्या, आयुर्वेद विद्या, प्राकृतिक चिकित्सा, रेकी, ऊर्जा, ध्वनि चिकित्सा, त्यस्तै जल चिकित्सा, अर्को चाहिँ प्राणिक हिलिङ, नेचुरोथेरापी लगायतको विभिन्न नामले संसारमा चाहिँ प्रचलन भइरहेको छ। र जब हामी चाहिँ हामीसँग जुन कुरा छ त्यो कुरालाई नदेखेर हामी बाहिरको मात्रै राम्रो हो, बाहिरको राम्रो हो, बाहिरको संस्कार राम्रो हो भनिरहेका छौँ, तसर्थ यसमा पनि हामीले आत्मगौरव जबसम्म बढाउन सक्दैनौँ तबसम्म हामी फेरि यस्तै अरूको नक्कल गर्नेकै पछि लागिरहन्छौँ। तसर्थ दोस्रो कुरा भनेको हामीसँग जुन विधा छ, आज विश्व मानव समुदायहरू पहिला पहिला के थियो भनेदेखि पैसा भएपछि, धन भएपछि भइहाल्यो नि, रोग उपचार गरिदिने काम त अस्पतालको हो, डक्टरको हो, औषधि पाइहालिन्छ, एन्टिबायोटिक उत्पत्ति भएपछि 1000 भन्दा बढी रोगबाट हामीले मुक्ति पाइसक्यौँ भन्ने एउटा मान्यता थियो। त्यो मान्यताबाट अहिले विश्व बाहिरिएको छ। अब विश्वले औषधिले होइन, डक्टर र अस्पतालले मात्रै होइन, रोग निको पार्न सचेत बन्नको लागि त आफै भित्रको इम्युनिटी शक्ति अर्थात् जीवनी शक्ति, प्रकृति शक्ति र आफै भित्रको प्राकृतिक इन्द्रियलाई, हाम्रो आफै भित्रको त्यो इन्द्रेणीलाई चाहिँ बजाउनु पर्छ भन्ने खालको एउटा चेतना जागेको छ। र त्यो चेतनाको प्रमुख कारण नै अब योग र अध्यात्म बनेको छ। आज मान्छेको जिन्दगीबाट, समाजबाट, राजनीतिबाट हराउँदै गएको अध्यात्म अहिले मानिसहरूको हृदयबाट फेरि एउटा उत्पत्ति हुन लागेको छ। र त्यस्तो विधाको उत्पत्ति भएको भूमि हो नेपाल। त्यस्तै गरेर तपाईँ आउनुहोस् कि संसारमा सबैभन्दा धेरै जडीबुटी र एउटा सानो भूगोलमा पनि धेरैभन्दा धेरै जडीबुटी र उपायहरू भएको र एउटा गङ्गा जल मात्रै नभएर हाम्रो हिमालयको खण्डमा रहेका शिलाजितदेखि लिएर संसारमा भएका विभिन्न औषधहरूलाई समेत हामीले उत्खनन गर्न सक्ने त्यस्तो भूमिबाट जन्मिएका छौँ हामी। आज अमेरिकामा म पुग्छु, त्यहाँको राष्ट्रिय खाना के होला भन्न ठान्छु, त्यहाँको राष्ट्रिय खाना नै रहेनछ। अस्ट्रेलियामा आइन्छ, अस्ट्रेलियाको राष्ट्रिय खाना के होला, मौलिक त्यहाँको भाषा अथवा मौलिक चाहिँ पोसाक के होला भनेर सोधिन्छ, त्यो त्यहाँको पनि छैन। र विश्वका कतिपय देशहरू छन्, ती देशहरूका आफ्ना खाना पनि छैनन्, पोसाक पनि छैनन्। त्यहाँ गएका अरू बाहिरबाट गएका मान्छेहरूले बनाएका खाना नै उनीहरूले आफ्नो मौलिक खाना भनिँदो रहेछ। तर आजसम्म हेर्नुहोस् कि हामी यस्तो सात्विकताको अपनाउँदै आएका 84 व्यञ्जन भोजनलाई हामीले, परिकारहरूलाई, र त्यस्तै गरेर हामीले कुन मसलाले कुन रोगलाई निको पार्न सक्छ भन्ने कुरा हाम्रा पूर्वजहरूले सिकाउँदै आएका त्यस्ता सभ्यताको लामो कालखण्ड र इतिहास बोकेर आएका मान्छेहरू हामी, त्यस्तो भूमिबाट आएका हामीले त्यो गौरवलाई पनि उठाउन सक्नुपर्छ। मैले यो किन भनिरहेको छु भने आज धेरै मानिसहरूमा आज आत्मग्लानी भइरहेको छ। म कमजोर देशको मान्छे, म सानो देशको मान्छे, म चाहिँ गरिब देशको मान्छे, मसँग केही नभएको भनेर जबसम्म हामी यो कुराबाट माथि उठ्न सक्दैनौँ, आत्मबोध गर्न सक्दैनौँ, आफ्नो कस्तुरीलाई देख्न सक्दैनौँ, तबसम्म हामी संसारमा हामी जहिले पनि टाढिरहेका हुन्छौँ, पछाडि भइरहेका हुन्छौँ। र गोरो सेता, गोरो छाला भएको एउटा मान्छे देख्नासाथ वैज्ञानिकै रहेछ कि भन्ने जुन भाव छ हामीमा, एउटा आत्मरति छ र एउटा चाहिँ हामी झुकेको स्वभाव छ, त्यसलाई उठाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले यो बोध गर्नुपर्छ भन्ने म चाहन्छु। अर्को कुरा धेरैले भन्ने गर्नुहुन्छ, हामी सानो देशका मान्छे, हामी त भूगोलमा नै सानो छौँ, कहाँ सक्छौँ र भनेर। तपाईँ हेर्नुहोस् कि भूगोलमा सानो हुँदैमा देश कमजोर हुँदैन। किनभनेदेखि तपाईँ हेर्नुहोस् कि आज विश्वका 24 भन्दा बढी राष्ट्रहरू
त्यो नक्सामै आउँदैनन्। आज तपाईले विश्वको ग्लोबलाई म्यापलाई हेर्नु हो भने त्यहाँ कुनै डट पनि देखिँदैन, तर पनि ती राष्ट्र छन्। हेर्नुहोस् फिजीलाई हेर्नुहोस्, तपाईँ पपुवा न्युगिनीलाई हेर्नुहोस्, त्यस्तै गरेर अन्य देशहरूलाई हेर्नुहोस्, तिनीहरूको त्यो विश्व नक्सामा एउटा थोप्लो पनि आउँदैन। जब नेपाल त एउटा ठुलो तपाईँले देख्न सक्नुहुन्छ। तसर्थ यसले पनि के देखाउँछ भने दुईटा ठुला भूभाग भएका देशको बिचमा रहेर मात्रै नेपाललाई हामीले सानो सानो भनिरहेका छौँ, तर सानो अवश्य होइन। त्यस्तै गरेर तपाईँ ल्यान्डलक छ अथवा यो छ के गर्न सकिएको छैन भन्ने भाव छ भनेदेखि सबैभन्दा पहिला आत्मगौरवको लागि हामीले चाहिँ तपाईँ हेर्नुहोस् कि युरोपको अस्ट्रियालाई हेर्नुहोस्, त्यो पनि ल्यान्डलक सानो छ। त्यस्तै गरेर सिङ्गापुर पनि सानै छ। त्यस्तै अन्य देशहरू साना छन् र उनीहरूले आफ्नो देशमा केही पनि छैन र एउटा पनि खोला नभएको देश पनि छन् संसारमा भनेदेखि त्यस्ता जल सम्पदाले प्राकृतिक छटाहरूले वन जन्तु र वनस्पतिले भरिएको त्यस्तो देशका मान्छेहरू हामी सम्पन्न छौँ, हामी गरिब छौँ भने मानसिकतामा गरिब छौँ, तर हामी प्रकृतिले नै धनी बनाइदिएर जन्माइदिएको त्यस्ता बेल वाङ भएका विद्याले भावनाले प्रेरित भएको भूमिबाट आएका ऋषिका सन्तानहरू हामी तर सन्तानहरू हामी त गौरवले सबैभन्दा पहिला हामी त्यस्ता स्तुत्य भूमिबाट आएकोमा पहिला आत्मगौरव गर्न सिकौँ। जबसम्म हाम्रो जुन स्वाभिमान र आत्मगौरव हो म एउटा राम्रो स्थानबाट आएको भन्ने एउटा भावना हुन्छ, इन्फेरियोरिटी जान्छ, तब मात्र हामीले माथि उठ्न सक्छौँ। हेर्नुहोस् पहिलो कुरो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि हामी हेर्नुहोस् कि कुनै पनि देशको सिमानाप्रति त्यो देशका मान्छेहरू चिन्तनशील बन्छन् र कुनै पनि देशको सिमानाप्रति झन्डाप्रति त्यहाँको भाषा मिचिँदा त्यहाँको कुनै पनि मिचिँदा हामी चिन्तनशील बन्छौँ। आजै नेपालको सिमानाहरूमा अतिक्रमण हुँदाखेरि हामी विभिन्न ठाउँबाट आवाजहरू उराल्छौँ, हामीले सकेको पहल गर्छौँ, तर त्योभन्दा ठुलो सिमाना भनेको संस्कार र संस्कृतिको सिमाना हो। संस्कार र संस्कृति जबसम्म रहँदैन तबसम्म चाहिँ हामीले देशको पहिचान हुँदैन। देश भनेको भूगोल मात्र होइन, त्यसभित्र रहेका मान्छेहरूले पालन गरेको अक्षुण्ण सभ्यताहरूले ल्याएका मानव सभ्यताले उपलब्धि गरेका ती भाषा, ती सम्पदा, ती संस्कार र संस्कृतिहरू हुन्। हेर्नुहोस् आज हामी कसरी आधुनिकताको नाममा संस्कारलाई पाताल पुर्याइरहेका छौँ। हामी भूगोलको संस्कृति मिचियो भनेर कराउँछौँ, तर आफ्नै संस्कृतिहरू, आफ्नै खाने बस्ने उठ्ने दिनचर्याका संस्कृतिहरूमा विदेशीकरण भइरहँदाखेरि तपाईँको कसरी हामी चाहिँ एउटा चिन्तनशील भइरहेका छौँ, कसरी हामी चाहिँ दुखी भइरहेका छौँ, यो कुरामा चाहिँ हामी एकदमै चिन्तनशील र एकदमै हामी सोचमा पर्नुपर्ने बेला आएको छ अहिले। र त्यस्तै गरेर तपाईँ अहिले यो हेर्न सक्नुहुन्छ कि संसारमा जहाँ गए पनि जे गरे पनि मानिसले जान्नुपर्ने कुरा के छ भनेदेखि हामीले बिहान उठेदेखि सुत्ने बेलासम्मको जुन दिनचर्या छ त्यो दिनचर्यालाई जब हामीले आफ्नो रूपमा यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो सम्बन्ध चाहिँ हामीले के गर्न सक्दैनौँ भनेदेखि मानिसको बिचमा एउटा रोगलाई अथवा हामीले शान्तिलाई आत्मालाई प्रवर्धन गर्ने कुरामा हामी पछाडि नै परिरहेका हुन्छौँ। तसर्थ हामी यो अवस्थामा के गर्न सक्छौँ त? अब विश्व मानवलाई जगाउनको लागि, अब आफू जाग्नको लागि जुन पातञ्जल योगले तथा नेपालका योगीहरूले जुन सुरुवात गर्नुभएको छ, अब विश्व जगतमा पुर्याउनु छ, त्यसको लागि हामीले के गर्न सक्छौँ त? त्यसको लागि के गर्न सक्छौँ? हामी सबैले बोलेर मात्रै होइन, गरेर मात्रै हामीले गरेर देखाउनु पर्छ। कुराले चिउरा भिज्दैन भन्ने हाम्रो पुर्ख्यौली कुरा छ। अब प्रत्येकले आफ्नो स्थानबाट हामीले पहल चाल्नु पर्छ। त्यसकारणले बोली थोरै हामीले विवेक धेरै चलाउनु छ। बोली थोरै विवेक धेरै चलाउनु छ। सडे गलेका विकृतिहरूलाई ढडाउनु छ। भत्काउनेहरू भत्काउँदै गरून्। योगीहरूले आदर्श जोगाउनु छ। तपाईँ हामी जहाँ उभिएका छौँ, जसरी बसिरहेका छौँ, प्रत्येकले अब पातञ्जल जस्ता संस्थाहरूको, योग संस्थाहरूको प्रदेशमा होइन, अब तपाईँको गाउँमा होइन, घर एक सदस्य हुनुपर्छ। पातञ्जलको एक घर योगी हुनुपर्छ। अब हाम्रो प्रत्येक स्कुलहरूमा, कलेजहरूमा हुनुपर्छ। अब त्यहाँ चाहिँ सेना र प्रहरीमा हामीले एउटा पुरै त्यहीँ गएर कर्मकाण्ड नियुक्ति गर्ने त सरकारले उहिलेदेखि सुरु गरेको छ, तर त्यसले कर्मकाण्ड त भयो, तर ज्ञान काण्ड हुँदै तत्त्व ज्ञानतर्फ लाग्ने एउटा त्यहाँ चाहिँ सहायक कुरा हुन सकेको छैन। अब प्रत्येक आर्मी बटालियनमा एकजना योगी हुनुपर्छ। अब यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ। प्रत्येक व्यक्तिले प्रत्येक देशमा राजदूत पठाउँदा एउटा योगी पनि सँगै पठाइदिनुपर्छ, ताकि त्यहाँ गएका राष्ट्र सेवकहरू तामसिक भोजनमा र विदेशीको पाश्चात्य संस्कृतिमा नपरुन्। कम्तीमा बिहान र बेलुका योग गरून्। त्यहाँका विदेशीहरू आएर चाहिँ हाम्रो
हाम्रो संस्कृतिप्रति चाहिँ परिचित बन्न सकुन्। राजदूत भनेको राजनीतिको दूत मात्र होइन, संस्कार र संस्कृतिको दूत पनि हो। तसर्थ हामी सबैजना त्यसको लागि हामी सरकारलाई पहल गर्न सक्छौँ। एक राजदूतावास, एक योगी जानुपर्छ, एक आर्मी बटालियनमा एक योगी हुनुपर्छ, एक प्रहरी गुल्म र बटालियनमा त्यहाँ पनि एक योगी हुनुपर्छ। बन्दुकले त सीमा सुरक्षा गर्न सक्ला, एउटा बन्दुकधारीलाई सामना गर्न सक्ला, एउटा योगी गयो भने हजार हजार योगीहरूलाई, हजार हजार सेनाहरूलाई पनि उसले शान्ति र शालीनता र मर्यादा सिकाउन सक्छ। तसर्थ मैले संयुक्त राष्ट्रसङ्घका कार्यक्रममा पनि भन्ने गरेको छु, अब संयुक्त राष्ट्रसङ्घले विश्वका विभिन्न देशमा आणविक भट्टी बनाउनको लागि त्यहाँ चाहिँ प्रवर्धन गर्ने होइन, शान्ति सुरक्षाको लागि सैनिकहरू पठाएर मात्र हुँदैन, अब योगीहरूलाई पठाउनुपर्छ युद्ध मैदानमा। जबसम्म योगीहरू युद्ध मैदानमा पस्दैनन्, जब योगीहरूलाई चाहिँ हामीले साथ र सहयोग दिन सक्दैनौँ, तबसम्म संसार बन्न सक्दैन भनेर। त्यस्तै यहाँ आउनुहोस् कि हामी जहिले पनि संसारमा जहाँ बसे पनि जे गरे पनि एउटा कुरा हामीले के थाहा पाउनु पर्यो भनेदेखि मान्छे जहिले पनि उमेरले अथवा हामी चाहिँ यो विभिन्न कुराले कमजोर हुँदैनौँ। मान्छे महानता उसको भित्रको चरित्र बलले हुन्छ। तसर्थ त्यो नैतिकता र चरित्र बल बनाउनु आजको युवा पुस्ताको दायित्व छ। हेर्नुहोस्, आज संसारबाट मान्छेहरू धनी बनेपछि खुसी भइन्छ, विदेश गएपछि आनन्द पाइन्छ भन्ने भावनाहरू आइरहेको छ र नेपालबाट पनि लस्कर लागिरहेको छ। तर हामी जस्तो संस्थाहरूले, तपाईँ हामी जस्तो मान्छेहरूले अब विदेशमा प्रत्येक जाने विदेशीलाई योग तालिम दिएर मात्रै पठाउने कार्यक्रम ल्याउनु पर्छ र त्यो श्रम विभागमा तुरुन्त चाहिँ हामीले एउटा प्रस्ताव राखेर अहिले यहाँ आएर नेपालीहरू श्रम बेच्ने मात्रै होइन, उसले चाहिँ ज्ञान र विवेकले एउटा सम्मानित पेसा अपनाएर विश्वको योग गुरु बनेर संसारमा प्रचलन गर्न सक्छ। आज विदेशका विभिन्न ठाउँमा टोलमा योग सेन्टरहरू बनेका छन् र त्यो योग सेन्टरमा कम्तीमा नेपालमा सिकेर आएको योगीले यहाँ आएर अरू काम गर्नुभन्दा, अरू उनीहरूले सस्ता ठानेका काम गर्नुभन्दा योग सिकाएर, ज्ञान सिकाएर, संस्कृति सिकाएर प्रवर्धन गरेर पनि आफ्नो विश्व जगतमा देश राष्ट्रको प्रवर्धन गर्न सक्छ र जुन चाहिँ एउटा विकृतिको रूपमा चाहिँ हामीले मान्न सक्छौँ। तसर्थ चाहिँ अहिले संसारमा भएको जुन विकृति छ, काहीँ चाहिँ न्याकेड योगा भनेर युवा युवती नाङ्गै बस्ने, युवा युवतीहरू नाङ्गै बस्ने अनि योग गर्ने त्यस्तो विकृति पनि आइरहेको छ। काहीँ चाहिँ एउटा हातमा रक्सी लिएर अर्को हातमा नाक समातेर कपाल माथि गरिरहेको अथवा नटराजासँगलाई तपाईँले एउटा हातले हुस्की समातेर गरिरहेको ग्रुपमा बसेर गर्ने त्यस्तो पनि आइरहेको छ। तसर्थ हामी पातञ्जल जस्ता योगहरूले अथवा हाम्रा नेपालका योगीजनहरूले अब अहिले कस्तो बेला आएको छ भने योगको अथेन्टिसिटी र मौलिक कुरालाई प्रवर्धन गरेर विश्व जगतलाई सबैलाई लाभ पुर्याउनको लागि अगाडि बढ्नु परेको छ, ताकि योगको नाममा हुने गरेको व्यापार, योगको नाममा हुने गरेको त्रुटि अपभ्रंशलाई पनि हामीले त्यसलाई चाहिँ पार गर्नको लागि पनि हामीले त्यसको अथेन्टिसिटीको लागि एउटा सर्टिफाइडको कार्यक्रमहरू गर्नु परेको छ। जसरी चाहिँ हामीले अस्ट्रेलियामा म यहाँ आउँदाखेरि उहाँबाट जति नै आचार्य र पिएचडी गरेर आए पनि योगको लागि यहीँ सिक्नुपर्ने, यहीँको चाहिँ क्वालिफिकेसन नहुने, लाइसेन्स लिनै पर्ने भन्ने जस्ता कुराहरू थिए। त्यसपछि जब यहाँको अध्ययन र यहीँको शिक्षा लिइसकेपछि हामीले एउटा यस्तो विश्व सञ्जाल तयार पार्यौँ। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको नाममा अहिले झन्डै 14 भन्दा बढी देशमा चाहिँ हामी सञ्चालित सञ्जाल छौँ र हामीले नै यहाँको सरकारसँग समन्वय गरेर अब अन्तर्राष्ट्रिय योग शिक्षकको तालिमलाई हामीले प्रदान गर्ने लाइसेन्स प्रदान गरियोस् भनेर त्यो फेरि हामीले लिएका छौँ। हाम्रो भूमिबाट आएको जुन योगको एउटा इजाजत अरूकोमा गइरहेको थियो त्यसलाई पुनः हामीले प्राप्त गरेका छौँ र अहिले विश्वमै 500 भन्दा बढीलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय योग शिक्षक भनेर तालिम दिइरहेका छौँ र योग शिक्षकको नाममा विभिन्न विदेशका संस्थाहरूले सदस्यका नाममा उठाउने गरेका ती महँगा शुल्कहरूलाई तोडेर हामीले निशुल्क योग अन्तर्राष्ट्रिय शिक्षकको एउटा तालिम पनि सञ्चालन गरेका छौँ। अब पातञ्जल योग विश्वका योग मान्छेहरू सबै मिलेर हामीले यसलाई प्रवर्धन गर्न सक्छौँ र यस्तै गरेर हामी विदेश जानु एक किसिमले राम्रो होइन, तर यदि हनुमान लङ्कामा पुगे भनेदेखि रावणकै संस्कार लिएर रावणकै त्यहाँ भजन गाउँदै बसे भने हनुमान लङ्का जानु गलत हो। तर हनुमान लङ्का गएर पनि रामकै सन्देश लिएर जान्छन् र सीता रूपी आत्मालाई राम रूपी परमात्मासँग जोड्नलाई, रावण रूपी दुर्व्यवहारहरूलाई परास्त गर्दै विभीषण रूपी प्रज्ञालाई जगाएर काहीँ आफ्नो संस्कार र संस्कृति प्रवर्धन गर्न सकिन्छ भने त्यो पनि राम्रै रहेछ। तसर्थ विदेश नजानु राम्रो, जानै छ भने हामी हाम्रै ज्ञान र सिप लिएर हामी जान सक्यौँ भने यो विश्वमा हामी हाम्रो समय र हाम्रो परिस्थितिलाई हामी उठाउन सक्छौँ। र त्यस्तै गरेर हामी
जहिले पनि व्यस्तता हुनुपर्छ, तर व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ। रोबोटहरू चलाउने हातहरूले मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। संसारमा जहाँ पुगे पनि जेसुकै काम गरे पनि यदि योगी चित्त छ भने त्यो मान्छे इन्जिनियर छ भने राम्रो काम गर्छ, आफ्नो काम सम्पादन गर्न सक्छ। आफ्नो कुनै शिक्षक छ कि अथवा कुनैसुकै पत्रकार छ कि जुनसुकै पेसामा छ, उसले चाहिँ त्यो आफ्नो कार्यलाई राम्रोसँग सम्पादन गर्छ। योग कार्य कुशलम, अथवा कार्यलाई चाहिँ के हो त कुशलतापूर्वक सम्पादन गर्न सक्छ। समत्वम योग उच्चते, र मनको समतामाथि उठेर आफ्ना दिनचर्याहरूलाई राम्रोसँग बनाउन सक्छ। र त्यस्तै गरेर हामी जुनसुकै स्थानमा यसलाई प्रवर्धन गर्न सक्छौँ। र त्यस्तै गरेर अहिले संसारमा जति पनि योगहरू आइरहेका छन् उनले आसनलाई मात्रै योग सम्झिरहेका छन्, जबकि हामी यम र नियमलाई छोडेर आसनलाई मात्रै पालन गर्यौँ भने कहाँ योगी बन्न सकिन्छ र? त्यो त एउटा व्यायामको रूपमा लिएको, एउटा योगलाई सामान्य छेउको रूपमा मात्रै बोध गरिएको हो। तसर्थ तपाईँ हामी जस्तो योगले यस्तो विभिन्न शिविरहरू सञ्चालन गर्ने मात्रै होइन, र विभिन्न पाठ्यक्रमहरू तयार पार्नुपर्छ। जबसम्म एकाडेमिकल्ली हामी अगाडि बढ्दैनौँ तबसम्म हाम्रो चाहिँ अभिलेख विश्वमा रहन सक्दैन। तसर्थ एकाडेमिकल्ली हामीले त्यसलाई स्थापित गर्नको लागि विभिन्न देश विदेशका अनुभवलाई, अब आफ्नै कुराहरूलाई, आफ्नो अनुभवहरूलाई राखेर हामीले तय गर्ने पर्ने एउटा बेला आएको छ। र अहिले यहाँ अस्ट्रेलियामा पनि हामीले एउटा 16वटा मोड्युल बनाएर योग तथा खगोल विज्ञानको कोर्स डिजाइन गरेर यहाँको कलेजमा दिएका छौँ। र यहाँ चाहिँ विगत 4-5 वर्षदेखि पढाइ हुँदै आएको छ। जबकि हामीलाई पहिला चाहिँ त्यहाँबाट आएको विद्यालय यहाँ प्रवेश गर्नलाई गाह्रो थियो भनेदेखि अहिले त्यहीँबाट आएका योगीहरूको सम्पादनमा यो एउटा पढाइ भइरहेको एउटा गौरवशाली कुरा पनि सेयर गर्न चाहन्छु तपाईँहरू बिचमा। त्यसरी नेपालमा पनि अब एउटा सिटिभिटी लगायतका ठाउँमा पातञ्जलले जुन एउटा अगुवा भूमिका खेलेर पाठ्यक्रम तयार गर्यो त्यो अत्यन्तै स्तुत्य छ। र त्यो सँगसँगै अब हामीले प्राइभेट रूपमा निजी स्तरमा पनि यस्ता योगका जुन शिक्षण क्षेत्रहरू स्थापित हुनु पर्यो। र त्यो मात्रै नभएर जसरी अहिले अमेरिकाको बेभर्ली युनिभर्सिटीले योगको खेचरी मुद्रालाई चाहिँ उसले परीक्षण गरेर त्यसबाट प्राप्त हुने अनुभवलाई रिजल्टको रूपमा निकालेको छ, त्यस्तै गरेर तपाईँ हामीले समन्वय गरेर एउटा मान्छे प्राणायाम गर्दा 30 दिनसम्म प्राणायाम गर्दा र नगर्दा आउने रिजल्टलाई 100 जनालाई भाग लगाएर 100 जनाले गर्दाखेरिको उसको ब्लड प्रेसर, उसको बिपी, उसको चाहिँ के छ पत्ता लगाउने, 100 जनाले नगर्दाखेरिको अवस्था के छ त्यो हामीले करिब 3 महिनाको रिजल्टलाई लिएर त्यसलाई क्याल्कुलेसनमा लिएर आएर हामीले त्रिभुवन युनिभर्सिटी होस् अथवा विश्वका कुनै युनिभर्सिटीसँग मिलेर हामीले एउटा रिजल्ट लिएर आयौँ भने अब त्यो नजिरको रूपमा स्थापित हुन्छ। तसर्थ अब हामी योगको दोस्रो चरणमा प्रवेश गर्ने बेला आएको छ। हामीले घर घरमा योग गर्छौँ, त्यो राम्रो कुरा हो। एकाडेमिकली र विश्व जगतमा चाहिँ हाम्रो यो लाभलाई पुर्याउनको लागि पनि, विश्व कल्याणका लागि पनि यो हामीले अवश्य गर्न सक्छौँ। र यो हामीले यहाँ केही प्रयास पनि गरेका छौँ र त्यसको फेरि हामी विस्तृतमा पछि छलफल पनि गर्नेछौँ हजुरको बिचमा आएर जहिले पनि हामीले। तसर्थ यो योग एउटा तपस्या हो मानिसहरूको बिचमा। किन तपस्या हो भनेदेखि तपस्या भनेको चाहिँ हामीले मात्रै जङ्गलमा गएर एउटा शरीरलाई चाहिँ दुःख दिएर अथवा चाहिँ खानपान बन्द गरेर गरिने मात्रै तपस्या होइन। तपस्या भनेको तपाईँले कुनै पनि सफलता प्राप्तिका लागि निरन्तर जीवनलाई सक्रिय बनाएर तपाईँ खटिरहनु भएको छ भनेदेखि त्यो तपस्या हो। यदि तपस्वी भोगसँग आसक्त छ भने ऊ जङ्गलमा गए पनि ऊ संसारबाट विमुख हुन सक्दैन। तर यदि व्यक्ति घरमै छ, गृहस्थ भएर पनि योगसँग अनुरक्त छ भने उसले जीवनलाई सांसारिकताबाट माथि उठाइरहेको हुन्छ। आज विश्व मानवलाई त्यही कुराको खाँचो छ। आज मान्छेहरू खाना खानेको नाममा विष खाइरहेका छन्, त्यो पनि पैसा तिरेर लाइन बसेर खाइरहेका छन्। हेर्नुहोस्, र कफी, चिया, चाउचाउ, बिस्कुट, नुडल्स, आइसक्रिम यी लगायतका बहुराष्ट्रिय कम्पनीहरूले एकपछि अर्को लोभ्याउँदै हामीलाई त्यहाँसम्म पुर्याइसकेका छन्। यस्तो अवस्थामा मानवको जीवनी शक्तिलाई बढाउनको लागि हामीले यो हाम्रै लागि मात्रै होइन, विश्व कल्याणका लागि अहिले आउने व्याधि जस्ता, कोरोना जस्ता कुराहरूलाई पन्छाएर एउटा सबल मानव, समुन्नत मानव, वसुधैव कुटुम्बकम र चाहिँ हामीले चाहिँ सदैव युवा पुस्तालाई र नयाँ मानव अस्तित्वलाई जोगाइराख्नको लागि प्रकृति र मानव बीचको र परिस्थितिकीय प्रणालीलाई हामीले एउटा समुचित तरिकाले सञ्चालन गर्नको लागि पनि योग एउटा महाबल बनेर आएको छ। त्यो महाबलमा हामीले अब
अब आसनबाट मात्रै होइन, यमबाट थाल्ने कुरा बेला भएको छ। जसो कि यमबाट थाल्दा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि त अष्टाङ्गको गर्छौँ, तर त्यो सँगसँगै यममा सुरु गर्दा अहिंसा, सत्य, मस्तेय, ब्रह्मचर्य, क्षमा, धृति, दयार्जव, मितहार, शौचम चैव यमादश, जबसम्म हामीले त्यो 10वटा नियमलाई पालना गर्दैनौँ तब यम नै हुँदैन। र त्यस पछाडि नियममा आएर बल्ल आसन गर्दा त्यसको फलीभूत हुन्छ। र आज विश्वका मान्छेहरू यति यस्तो भइरहेका छन् कि हेर्दा मात्रै मान्छे लागिरहेका छन् र मान्छेसँग निद्रा छैन, मान्छेसँग तनाव छ, पैसा छ, सबै छ, साधन छ, तर सुख छैन। र यस्तो अवस्थामा योग त एउटा वरदान भनेको छ। अब विश्वको खोज भनेको यस्तै आन्तरिक शक्ति बढाउने प्रकृतिसँग नजिक रहेका विषयवस्तुहरू नै अब आउँछन्। तसर्थ अबको भविष्य भनेको त्यो योग विज्ञानको छ, तप विज्ञानको छ, आयुर्वेदको छ, प्रकृति र प्रकृतिबाट प्राप्त हुने ती निधिहरूको छ। त्यसको उद्गम स्थल भनेको नेपाल हो। त्यो नेपाल भूमिका तपाईँ हामी जस्ता दूतहरूले अब त्यसलाई पाठ्यक्रमको रूपमा, अब त्यसलाई अनुसन्धानको रूपमा, त्यसलाई पेटेन्ट राइट दर्ता गर्ने कामको रूपमा कहीँ त्यस्तो भइरहेको छ। अथेन्टिसिटी जस्तो यहीँ अस्ट्रेलिया भनिहालेँ मैले चाहिँ 45 डिग्रीको तापक्रममा बसेर योग सिकाइन्छ, जुन चाहिँ योगको प्राकृतिक सिद्धान्त अनुसार त्यो विपरीत हो। त्यस्तै नाङ्गै बसेर योग सिकाइन्छ, त्यस्तै वाइन खाँदै योग गराइन्छ, र त्यस्तै गरेर झुल्दै झुल्दै योग गराइन्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई असली कुराहरूलाई बाहिर लिकाएर जनमानसलाई वास्तविकता देखाउन सक्छौँ। र त्यस्तै गरेर अर्को कुरा भनेको आफ्नै देशमा हेर्नुहोस्, आफ्नै देशमा हामी हाम्रो शिक्षा, संस्कृति, संस्कार कुरा गरिरहेका छौँ, तर त्यो सँगसँगै हामीले हाम्रै देशबाट, हाम्रै घरबाटै क्रान्ति गर्नु परेको छ। क्रान्ति सडकमा टायर बालेर मात्रै कहाँ क्रान्ति हुने रहेछ र? संसारमा क्रान्ति भनेको त जीवनको परिवर्तनले, सोचको परिवर्तनले अनि जीवनको परिवर्तनले हुने रहेछ। जब व्यक्ति क्रान्तिकारी बन्छ, ऊ बाहिर तपाईँको नातो बोकेर जुलुस र नाराले मात्रै होइन, होला केही समयको लागि एउटा वाद प्रतिवाद र सिद्धान्तको, तर वास्तविक क्रान्ति त आफैमा हुन्छ अध्यात्ममा होइन। हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हुँदै हामी जान सक्यौँ भने बल्ल क्रान्ति हुन्छ, बल्ल सुख हुन्छ। नत्र भनेदेखि हिजोदेखि हामीले जे गर्दै आइरहेका छौँ त्यही भोलि पनि दोहोऱ्याउँछौँ र अबको 10 वर्षपछिको दिनचर्या पनि त्यही हुन्छ। त्यो कहाँ क्रान्ति भएर? तसर्थ योगले त क्रान्तिकारी बन्न सिकाउँछ, मनको क्रान्तिकारी, एउटा योद्धा बन्न सिकाउँछ। तसर्थ आजैबाट हामीले यस्तो दिनचर्या अपनाऊ कि सुतेदेखि बिहान उठेदेखि बेलुकासम्मको यस्तो दिनचर्या बनाऊ। आजैबाट एउटा यस्तो युद्ध छेडौँ कि आफ्नै आत्मरूपान्तरको युद्ध। हामीले प्रवचन सुन्यौँ, हामीले विभिन्न पूजापाठ, तीर्थ व्रत गऱ्यौँ, तर त्यो सबै इन्फर्मेसन भयो। अब हामीलाई चाहिएको छ ट्रान्सफर्मेसन, यानि कि रूपान्तरण चाहिएको छ। त्यो रूपान्तरण अरूले कसैले गरिदिने होइन, कोही कसैले आएर गर्दैन, आफैले गर्ने हो। अध्यात्मले, राजनीतिले, अरू वाद र प्रतिवादले भन्छ मलाई विश्वास गर, तर अध्यात्मले भन्छ तिमीलाई नै विश्वास गर। हो, हामीलाई नै विश्वास गर्नेतर्फ लागौँ। आजदेखि हामी भोजनको प्याटर्नलाई परिवर्तन गरौँ। आज विदेशमा यस्तो संस्कृति भइसकेको छ, ठुला सहरमा नेपालमै भइरहेछ कि यस्तो संस्कार छ कि हामी रात परेपछि पार्टी जाने। र पहिला पुर्खाहरूले के गर्नुहुन्थ्यो भनेदेखि कम्तीमा आफ्नै घरमा शुद्ध सात्विक भोजन खाएर शौचालय गर्नलाई मात्रै हामी बाहिर जङ्गल जान्थ्यौँ, अरू ठाउँमा जान्थ्यौँ। तर अहिले चाहिँ उल्टो भइरहेको छ। हामी भोजन बाहिर खान्छौँ पार्टी प्यालेसहरूमा, अनि शौचालय गरेर मात्रै घरमा आइपुग्छौँ। अनि यसरी भइसकेपछि हाम्रो दिनचर्या कहाँबाट सुध्रिन्छ? हामी कसरी चाहिँ जब रात्रि भएपछि सूर्यको किरणसँगै जठारङ्गी मर्दै जान्छ, रात्रिको समय भोजन गर्नु हुँदैन, शयन र विश्रामको समय हो। जब रात पर्छ हामी त्यो पार्टी हिँडेको भन्दै हिँड्छौँ। अनि त्यसपछि यस्तो लैलैमा लागेर हामी नेपालमै अनि आधुनिक बन्नको लागि पार्टी प्यालेसमा हाम्रो विवाह व्रतबन्धहरू हुन्छन्। तर त्यो सँगसँगै हेर्नुहोस् त, हामी बत्ती निभाएर केक काट्ने संस्कृतिको अझै पनि नेपालीहरूबाटै प्रवर्धन भइरहेको छ। हामी सीमा मिचियो भन्छौँ, हामीले संस्कृतिको सीमा मिचेर हामीले पातालमा पुर्याइसक्यौँ, तर पनि हामीले बोल्न सकिरहेका छैनौँ। जब एउटा दियो निम्छ केक काटिएर भने त्यहाँ दियो मात्र निमेको हुँदैन, हाम्रो संस्कृति पनि निमेको हुन्छ भनेर हामीले नयाँ पुस्तालाई हामीले ग्रहण गर्न सकायौँ भने जब बल्ल त्यस्ता साना कुराहरूबाट हामीले उठ्न सक्छौँ। अर्को कुरो, सबैभन्दा ठुलो कुरो, योगी भनेको के हो? आफ्नो भूगोल, आफ्नो वर्ग, कुनै पनि राजनीतिक दल बदलबाट माथि उठेको हो। योगीहरूले नै बाटो देखाउने हो। अब अरू क्षेत्रका व्यक्तिहरूबाट सम्भव छैन। योगीले मात्रै जातिपाती मान्दैन। अब जातीय समानताको लागि, समाजमा एकताको लागि, भाइ बन्धु र विचारको लागि, मानव बन्नको लागि अब योगीहरूले मात्र यो कुरालाई पहल गर्न सक्छन्। जातिपाती नपुछे कोही,
हरिका भजितो हरिका योही भनेर हिन्दीमा भने जस्तै जब योग गर्छ भने त्यहाँ त हामीले आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डितः भन्छौँ। न हामीले चाहिँ मन्त्र जप्नेहरूलाई न कुनै एउटा पद धारण गर्नेहरूलाई नै उच्च भन्छौँ, सबै आत्माहरू एकै हो भन्छौँ। त्यो योगले नै सिकाउँछ। तसर्थ अब नेपालमा अब सबैभन्दा ठुलो हाम्रो रूपान्तरण भनेको सामाजिक समानताको लागि योगीहरूले मात्रै गर्न सक्छन्। अब ब्राह्मणको छोरो थर र जातले उसले तामस भोजन गरेर हल्लिँदै भट्टीमा हिँडे पनि ऊ पुस्तौँ पुस्ता ब्राह्मण भइरहने र एउटा चाहिँ सात्विक मान्छे जुन एउटा थरको कारणले गर्दा तल भइरहने भन्ने कुराको अब रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरण अरूबाट होइन, सम्भव छैन। अब छ भने केवल योगीहरूबाट छ, केवल पातञ्जल जस्ता योगका आदरणीय संस्थाहरूबाट छ, केवल छ भने योग चित्त र चेतना बुझेका मान्छेहरूबाट मात्र सम्भव छ। त्यसले मात्र हाम्रो संस्कार र संस्कृति जोगिन्छ। नभएदेखि त्यही कुरालाई देखाएर मान्छेहरूले हाम्रो संस्कारमाथि अतिक्रमण गरिरहेका छन्। बाहिरी मान्छेहरूको अतिक्रमण गर्ने तरिका त के हो? आफ्नो आफ्नो गाँच्दै जाने, अरूको मास्दै जाने हो। तसर्थ त्यसको प्रतिकार स्वरूप हामीले केही गर्नु पर्दैन, अरूको संस्कार छोड्दै जाने, आफ्नो गोड्दै जाने हो, आफूतिर मोडिँदै जाने हो त्यस्तो हामीले अब पहल गर्नुपर्छ। र त्यस्तो पहलको लागि तपाईँ हामी प्रत्येक जिम्मेवार हुनु छ। प्रत्येक स्थानमा घर घरमा पातञ्जलको योग सदस्य बन्नुपर्छ भनेको कारणै त्यही हो। हरेक घरमा एउटा योगी हो भने उसको दिनचर्याले अरूलाई बदल्छ। बोल्नु पर्दैन, केही गर्नु पर्दैन। आउनुहोस् अब हामी सबैभन्दा पहिला यो विषयतर्फ थोरै म केन्द्रित हुन चाहन्छु। समय त छँदैछ हामीसँग, समयको पाबन्दीलाई पनि हेर्नु छ, समयलाई पनि र विषयलाई पनि न्याय गर्नु छ। र यो हामीले यो विश्वमा यो संसारमा सबैतिर पुग्दाखेरि मलाई के लाग्थ्यो भनेदेखि विदेश गइयो भने चाहिँ सुख हुन्छ, अलि मिठो खाना पाइन्छ, सन्तुलित भोजन हुन्छ, अनि अन्य देशमा चाहिँ राम्रो हुन्छ भन्ने लाग्थ्यो। तर सबैभन्दा ठुलो कुरो त मान्छे सुखी हुने र दुखी हुने भनेको सन्तोषम सन्तोषम मूलम सुखम दुखम मूलम विपर्याय भनेर भन्ने गरे जस्तै जबसम्म मान्छे हाम्रो मस्तिष्कबाट यो भौतिक संसार अभौतिक संसारमा जे प्राप्त छ त्यो कुरामा हामीले सन्तोष लिने बानी पार्दैनौँ, तबसम्म मान्छे दुखी भइरहनु रहेछ। संसारमा जुनसुकै उच्च ओहदामा बसे पनि, जतिसुकै महँगा गाडी चढे पनि, घर दौलत भए पनि त्यो चाहिन्छ। यसको मतलब धनको विरोध होइन, एकदमै चाहिन्छ। तर जीवन जहिले पनि धनको अघि लाग्नुपर्छ र धनको पछि लाग्ने होइन। मान्छे जहिले पनि धनको दास बनेर होइन रहेछ। उपलब्धको उसमा पनि हामीले एकदमै सन्तोष लिन सक्यौँ भनेदेखि मान्छे सुखी हुने रहेछ। तसर्थ सबैभन्दा पहिलो कुरो हामी जहाँ छौँ प्रगतिवादी होइन। जहिले पनि यसको मतलब चाहिँ प्रगतिवादीहरूले कहिलेकाहीँ भन्ने सन्तोष नै विकासको शत्रु हो माओत्से भनेका छन्। त्यो भनेको के हो त भन्ने कुरा नै आउन सक्ला। तर हेर्नुहोस्, जहिले पनि हामीले यो कुरालाई सम्झिनु पर्यो कि सन्तोषलाई ढोकाबाट बाहिर निकालेर हामी भित्र खुसी हुन सक्दैनौँ। तसर्थ हामी जहाँ छौँ यति बेला हामीले पहिलो कुरो चाहिँ वाट वी ह्याभ, जे कुरा छ त्यसलाई चाहिँ सन्तोष लिने बानीको प्रारब्ध गरौँ आजैबाट। नभएको कुरामा हामी जहिले देखिरहन्छौँ, आँखा खुल्यो कि अरूको देख्छ, ओहो मेरो भइदिए हुन्थ्यो, मान्छे होस् कि सम्बन्ध होस् कि सुन गहना लता कपडा होस् कि मेरो चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्छौँ, तर भइरहेको चाहिँ देखिँदैन। तसर्थ पहिलो कुरो भनेको सुरुवात यहीँबाट, चेन्ज योर माइन्ड चेन्ज द वर्ल्ड। र सबैभन्दा पहिलो कुरो चाहिँ जे भइरहेको कुरा छ त्यो कुरालाई चाहिँ हामीले एउटा सन्तोषको रूपमा लिने, तर कर्म गरिरहने। पहिलो हामीले चाहिँ सुखी हुने उपाय यो रहेछ। दोस्रो कुरो बडी आवर बडी इज कन्ट्रोल बाई माइन्ड। तसर्थ हाम्रो माइन्डलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि संसारमा विभिन्न अहिले विधिहरू भइरहेको छ। हेर्नुहोस्, अहिले अटो सजेसन भनेर, ल अफ अट्र्याक्सन भनेर विदेशभरि चाहिँ जताततै छ। जबकि त्यो अटो सजेसनको भित्री कुरा त के रहेछ भनेदेखि हाम्रो सन्ध्या बन्धन पो रहेछ। हेर्नुहोस्, हाम्रो ऋषिमुनिहरूले त्रिकाल सन्ध्या बन्धन है गर है भनेको थियो नि, हो त्यही कुरा पो रहेछ। हेर्नुहोस्, तसर्थ त्यो हामीले जबकि मान्छेको हरेक 6 घण्टामा मानिसको मस्तिष्कको शक्ति चाहिँ तल झर्छ। तसर्थ हरेक 6 घण्टामा कम्तीमा तपाईँ हामी जहाँ छौँ त्यहीँबाट ध्यानस्थ बन्ने, प्रकृतिसँग रम्ने र 10 मिनट भए पनि आफूलाई सांसारिक कुराबाट एक ल्याएर मनलाई खाली गर्नेतर्फ हामीले लाग्यौँ भनेदेखि त्यो हाम्रो रसायनहरूमा परिवर्तन आउँछ र त्यसपछि हामी सुखी हुन सक्छौँ। दोस्रो कुरो चाहिँ जहिले पनि ध्यानलाई यहाँ भन्ने गरिन्छ मेडिटेसन, आइदर मेडिटेसन अर मेडिकेसन भनेर। हामीले चाहिँ मेडिटेसन तर्फ जाने कि मेडिकेसन अथवा औषधि तर्फ जाने भनेर।
र हरेक 6-6 घण्टामा ध्यान गर्ने बानी आज विश्वका यहाँका सुपरस्टारहरूले केही गर्छु भन्ने मान्छेहरूले, खेलाडीहरूले, सिने स्टारहरूले थालिसकेका छन् भनेदेखि हामी प्रत्येक योगीले घरमा दिनको 3 पटक ध्यान गरेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा रहेछ। योग आसन त हामीले गरियो र आफूले पनि गरियो, अरूलाई नै हो, तर आसनसँगै हामीले ध्यानस्थ हुनलाई हामीले चाहिँ प्रत्येक 3 चोटिलाई समय छुट्यायौँ भने कुनै विधि थाहा छ छैन केही मतलब छैन, विधि आफै आउँछ। आफूभित्रको गुरु त्यस दिन जागृत हुन्छ जब हामी सचेत बन्छौँ, त्यसरी चाहिँ हामीले उठाउन सक्छौँ। दोस्रो कुरो हामीलाई सन्तुलनको लागि, तेस्रो कुरो चाहिँ जिन्दगी भनेको तपाईँको यो आइपरेका घटनाहरूमा अवरोह र आरोहमा बाँच्ने एउटा अभिशप्त बनिरहने एउटा मात्रै होइन, जीवन भनेको त एउटा बाँच्ने कला हो। तसर्थ हामीले जहिले पनि एकदमै तपाईँले हिजो के भयो भनेर चिन्ता गर्नु छैन। हिजो यसरी बिते दिन, यसरी आजसम्म गयो, नराम्रो खाइयो, राम्रो दिनचर्या भएन, केही चिन्ता नगर्नु। त्यो चिन्ता गर्नु पनि पस्ताव हो, फेरि दुःख आइहाल्यो। अब आजबाट चाहिँ जब जागे तब सबेरा भनेर भने जस्तै जब जाग्यो त्यहीले बिहानी भयो। र अबबाट चाहिँ हामीले के गर्न सक्छौँ भने काम, राम र आरामको त्रिवेणीमा जीवनलाई हिँडाउन सक्छौँ। 8 घण्टा मजाले काम गर्ने, जस्तो सुकै पनि, जे क्षमता छ, खुबी छ, जागिर छैन जागिर खोज्ने, जागिर छ जागिर खाने, अरू के खेती किसानी, अरू पेसा व्यापार उद्योग धन्दा जे छ 8 घण्टा आफूलाई नठगिकन काम गर्नलाई पृथ्वीमा हामीलाई यो शरीर प्राप्त भएको हो। तसर्थ चाहिँ 8 घण्टा काम, 8 घण्टा पूर्ण रूपमा आराम। उसै त अरूले त गर्नुपर्छ, योगीले त अझ गर्नुपर्छ कि सूर्यास्त भएपछि उसले आफ्नो साधनाहरू सकेर शयनको सुरसार गर्नुपर्छ। तसर्थ राम, आराम र काम र आरामलाई चाहिँ महत्त्वपूर्ण छ। हाम्रो शरीरमा पूर्ण रूपमा आराम नपुग्दा आज धेरै मान्छे दुखी छन्। नयाँ ग्याजेट्सहरूले, विदेशबाट आएका ल्यापटप्सदेखि लिएर ग्याजेट्सहरूले गर्दाखेरि केटाकेटीहरू जम्मै कोठाभित्र मोबाइल लगेर, बुढो मान्छे समेत रातभरि मोबाइल हेरेर, सिनेमा हेरेर आजको दिनचर्या खत्तम भइरहेको छ। यस्तो बेलामा हामी योगीहरूले चाहिँ 8 घण्टा आरामको लागि कम्तीमा यस्तो ल्याउनु पर्यो कि त्यो मोबाइल र गजेटहरूलाई बाहिर राखेर मात्रै सुत्न जाने। जसरी जुत्ता राखेर घरभित्र पसिन्छ त्यस्तै गरेर हामीले यी ग्याजेटहरूबाट बाहिर गयौँ भने यो इलेक्ट्रोनिक पल्युसनबाट चाहिँ बच्न सकिन्छ, निद्रा शान्त आउँछ। अब यस्तो भनिँदैछ कि यदि यही तरिकाले यदि यस्तै गरेर कम्प्युटर र मोबाइल चलाउँदै जाने हो, बाहिर किनेका चाउचाउ र बिस्कुट र पिज्जा र बर्गर मात्रै खाने जाने हो भने अबको 50 वर्षमा मान्छे उत्पादन गर्ने सक्ने वीर्य शक्ति नै हराएर जान्छ भनिन्छ। आभा शक्ति, तेज शक्ति नै जम्मा हराएर जान्छ र मान्छे निदाउन पनि सक्दैन, यस्तो अवस्था आउँछ। तसर्थ मान्छेलाई बचाउनै हो भनेदेखि अब तपाईँ हामी योगीहरूकै जागरण चाहिएको छ। अब बोलेर हुनेवाला छैन, योगीले गरेर देखाउँछ। अरूले चाहिँ बोल्ने मात्रै काम हुन सक्छ। तसर्थ चाहिँ तपाईँ हामीले घरबाट क्रान्ति लिएर आउनु पर्यो। घरबाट चाहिँ ध्यानको क्रान्ति, घरबाट सात्विकताको भोजनको क्रान्ति लिएर आउनु पर्यो। त्यो क्रान्तिलाई हामीले यहाँबाट पनि थालेका छौँ। विदेशमा हेर्नुहोस् कि हामीले हरेक महिना यहाँ चाहिँ करिब 1000 जना विदेशीहरूलाई जङ्गलमा शिविरमा लिएर जान्छौँ र उहाँहरूलाई यो साकार बन्न मात्र प्रेरित गर्दैनौँ हामीले। साकार मात्रै होइन, अस्ट्रेलियाको डेटा हेर्नुहोस्, 20,000 मान्छे वर्षको चाहिँ उनीहरू भिगन बन्छन्। भिगन भनेको वनस्पति जन्य भोजन मात्रै गर्ने। हामीले चाहिँ यो दुग्ध पदार्थलाई समेत त्याग्ने अभियान पनि लिएर आछौँ। किनभने हामीले त नेपालमा त गौ मातालाई पुज्छौँ, एउटा प्रेमपूर्वक चाहिँ दुध दुन्छौँ। यहाँ चाहिँ करेन्ट लगाएर इलेक्ट्रिसिटीबाट दुध दुने, दुधमै रगत आउने, अनि त्यसपछि त्यहाँबाट आएका बटर र गाईलाई चाहिँ अब जबरजस्ती अब तपाईँको हरेक मौसममा बलात्कार गर्न लगाउने, त्यो बाछाहरूलाई गोली हान्ने, यस्तो अत्याचार भएको हुनाले कम्तीमा हामीबाट त्यो अत्याचारबाट आएको भोजन खानु हुँदैन भनेपछि हामी होइन, हामी जस्ता त थुप्रै विदेशीहरू, गोराहरू 20,000 अहिले भिगन बनिरहेका छन् भनेदेखि अब हामीले भोजनमा क्रान्ति लिएर आउन सक्छौँ। र हाम्रो घरबाट कम्तीमा तपाईँ हाम्रो किचनमा कसैको लास पाकेन भनेदेखि, कसैको आँसु र पीडा पाकेन भनेदेखि हामी त्यो भोजनबाट एकदमै आफ्नो शरीरलाई, हाम्रो कोषहरूलाई राम्रो पार्न सक्छौँ। र अब अर्को 5औं कुरा भनेको हाम्रो शरीरभित्र रहेको जुन कोषहरू छ, जुन चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो भनेको हाम्रो चिन्तन जुन छ, एउटा जो प्राणमय कोष छ, त्यो प्राणमय कोष कहाँबाट आउँछ त? प्राणमय शुद्ध हावा र विचार प्राणायामबाट आउने भयो प्राणमय कोष। र त्यस्तै राम्रो भोजनबाट बन्ने अन्नमय कोष भयो। त्यस्तै गरेर तपाईँको ब्रह्माण्डीय ऊर्जा र राम्रो चित्तबाट बन्ने र त्यो चाहिँ विज्ञानमय कोष भयो। र त्यस्तै गरेर शुद्ध विचार, सात्विक भोजन, आराम, व्यायामको सन्तुलनबाट आउने आनन्दमय कोष। यदि हामीले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्न
सक्यौँ भने जिन्दगी हाँसी हाँसी बित्छ र हामी कहाँ जन्म्यौँ, कति कमायौँ, कुन पदमा पुग्यौँ त्यो केही ठुलो कुरा होइन रहेछ। हामी त पृथ्वीको यात्रामा छौँ। जहिले पनि दुईटा कुरालाई नबिर्सनु भनिन्छ सुखी हुनलाई, एउटा ईश्वरलाई, अर्को मृत्युलाई। ईश्वरलाई बिर्सियो भने नि मान्छेले गलत काम गर्दै हिँड्छ, ऊ आफू किन आएको भन्ने कुरो थाहा पाउँदैन। मृत्युलाई बिर्सियो भने पनि सधैँ बाँच्ने भनेर अपराध गर्दै हिँड्छ। तसर्थ हामी जहिले पनि एउटा चेन किनेर ल्यायो, कसैले सिक्री किनिदियो भने धन्यवाद दिन्छौँ, एउटा औँठी किनेर ल्याउनेलाई धन्यवाद दिन्छौँ, घडी किन्नेलाई धन्यवाद दिन्छौँ, तर घडी बान्ने हातै दिनेलाई, यो सिक्री ल्याउने घाँटिने दिनेलाई कहिल्यै सम्झिरहेका हुँदैनौँ। तसर्थ ईश्वरप्रति सधैँ आदर र आभारी बनिरहनु पनि मान्छेको अर्को सुखको कारण रहेछ। जो मान्छे आभारी हुँदैन ऊ जिन्दगीभरि दुःखको भारी बनेर मर्नुपर्ने हुन्छ। तसर्थ जहिले पनि आभार। बिहान उठ्न साथै भगवान तोदीयम वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत्। बिहानै उठेर धन्यवाद दिएको छ। अलिकति ठुलो जे प्राप्त भयो आभारै आभार। हेर्नुहोस्, बोल्न सक्यो बोल्नुमा पनि आभारै हो, जाग्न सक्यो जाग्नुमा पनि आभार हो, खाना पाइयो खाना पनि आभार। कस्तो राम्रो संस्कृति, ब्रह्मार्पणम ब्रह्म हविः ब्रह्माग्नो ब्रह्मणाहुतम भन्दै चाहिँ हामी चाहिँ धन्यवाद दिएर खान्छौँ। सुत्न जाँदैन आजको दिन कस्तो राम्रो भयो, भोलि उठ्योस् नउठ्योस् आज त बाँच्यो भनेर जहाँ जे प्राप्त छ। अहिले पनि यस्तो राम्रो सत्सङ्ग भयो, हेर्नुहोस् त यो सबैको कहाँ जुट्छ र यस्तो मन मस्तिष्क बिहानै उठेर सिरको तातोसँग युद्ध गर्नु पर्यो होला। तपाईँहरूले ओछ्यानको गुरुत्वाकर्षणसँग कति लात मार्नु पर्यो होला उठ्नलाई। हेर्नुहोस्, मजाले सुत्नु भएको भए पनि निद्रा नआएको त कहाँ हो र तपाईँहरूलाई पनि। तर कसरी यसरी बिहानी पख नेपालको मिरिमिरीमै जुरुक्क उठेर योग कर्ममा जुट्नु भएको छ। तसर्थ यो जागरण अब पृथ्वीका प्रत्येक मान्छेभित्र पुर्याउनु छ। पृथ्वीमा भनिन्छ चाहिँ सबै मान्छे नराम्रा छैनन्, 90% मान्छेहरू यस्तो छन् रे कि उनीहरूले अलिकति ज्ञानको कुरा घचघचाइदियो भने ऊ पनि उठेर योगी बन्छ। तर त्यस कारणले गर्दाखेरि त्यो घचकाएर पुर्याउनलाई पहिला हामी रूपान्तरित बनाऊ, भोजनमा रूपान्तरित, सोचमा रूपान्तरित, आभार सधैँ दिने, भएको कुरा देख्ने, अनि सदैव तपस्वी बन्ने। तपस्वी भनेको मात्रै बाहिर गएर तपस्वी बन्ने होइन, हामी तपस्वी बन्ने घर घरमै बसेर गृहस्थी तपस्वी बन्ने हो। र अनि त्यसपछि सधैँ हामीले पूजापाठ तीर्थ व्रत दान धर्म त गरे पनि हुन्छ, तर त्यो डरले र लोभले होइन। जो ईश्वरको नजिकमा डर र लोभले पुग्छ ऊ कहिल्यै पनि मुक्ति हुँदैन। एउटा डर छ, भगवानको डर लाग्छ त्यही भएर पूजा गरेको भन्छ। त्यो डरले पूजा गर्यो भने त्यो त डर सकिएको दिन फेरि त्यो नराम्रो काम गर्न थालिहाल्छ नि। त्यहाँ त प्रेमले पो तानिनु पर्छ भगवानसँग, त डरले होइन। अर्को लोभले स्वर्ग जान पाइन्छ के हुन्छ त्यही भएर चाहिँ पूजा गरेको तीर्थ गरेको भन्छ। त्यो लोभी पनि लोभीको त्यो चाहना त कहिल्यै पुरो हुँदैन। तसर्थ प्रेमले नै हामी, प्रेमले योग नै हो हामीलाई प्रेमपूर्वक अगाडि बढाउन सक्ने। तसर्थ चाहिँ हामीले पूजापाठ सबै गरौँ तर चाहिँ हामीले योगलाई नछोडौँ। त्यसैले सधैँ भन्ने गर्छु म, दुनियाँले लगाएको घाउमा मलम बन्छ योग, दुनियाँले लगाएको घाउमा मलम बन्छ योग। समय र धन त बहाना हुन्, मनले हुन्छ योग। मरेपछि पाइन्छ भन्ने आश्वासनमा होइन, मरेपछि पाइन्छ भन्ने आश्वासनमा होइन, यही लोकमा भेटिन्छ स्वर्ग। गरौँ नित्य योग, गरौँ नित्य योग। सधैँ बसेर यहीँ योग गरौँ, मन चङ्गा हुन्छ, शरीर फुर्तिलो हुन्छ, रोग भाग्छ, शोक भाग्छ, अनि यहीँ स्वर्ग भएन अनि तपाईँको यहीँ आनन्द हुन्छ, यहीँ स्वर्ग हुन्छ। यहाँ गोराहरू भन्ने गर्छन् मलाई चाहिँ गुरु सबभन्दा ठुलो गाह्रो आसन गरेर देखाउनुहोस् भनेर। हेर्नुहोस्, उनीहरूले गाह्रो आसन भनेको तिमीहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर योग आसनको सकटीमा बस्न सक्नु नै गाह्रो आसन हो भन्छु म। त्यही त सबैभन्दा पहिला चाहिँ यो बिहान जुरुक्क उठेर चाहिँ योग आसनमा बस्न सक्नु नै गाह्रो आसन हो। अरू आसन त भइहाल्छ नि, शरीर अनुसारका जति गर्दै गयो त्यही अनुसार हुन्छ। तसर्थ हामीले त्यो आसनलाई चाहिँ आसनेन रुजम हन्ति प्राणायामेन पातकम। आसन गयो भने रोग नाश हुन्छ, प्राणायामले पातक पनि नाश हुन्छ। पातक भने के हो भन्दा मनको विकार हुँदै गयो भनेदेखि के हुन्छ, मनले अनेक कुरा सोध्छन्, 60,000 भन्दा बढी विचार आउँछन् मनमा। जब मनको स्थिरताको लागि के हुनु पर्यो, प्राणायाम। अहिले वेस्टर्न साइन्सले के भन्छ भनेदेखि मनलाई कन्ट्रोल गर त भन्छ, मनलाई कन्ट्रोल गर्ने केही औषधि नै बनाएको छैन, गरिहाल्यो भने एकछिन लट्याउने औषधि छ त्यति हो। तसर्थ अब त्यो औषधि भनेको प्राणायाममै छ। हेर्नुहोस्, प्राणायाममा के छ भने मान्छेले राइट ब्रेन र लेफ्ट ब्रेनलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, तर त्योसँग जोडिएको श्वासलाई त कन्ट्रोल गर्न सक्यो नि। उसले चाहिँ गहिरो श्वास लियो, गहिरो श्वास फाल्यो, दीर्घ श्वास, दीर्घ प्रश्वास, पूरक, तपाईँको कुम्भक र रेचक गरेर जब मान्छे चाहिँ त्यो स्थितिमा पुग्छ त्यस पछाडि चाहिँ उसले चाहिँ मन मस्तिष्कलाई पनि सङ्कलन गर्न सक्छ। सुख हुने पाँचौं कुरा। अब छैठौं कुरा चाहिँ के छ भनेदेखि
हामी सुखी हुनलाई चाहिँ सिजेसन अफ कम्पेरिजन इज द फर्मुला फर द ह्याप्पिनेस। हामीले जबसम्म हाम्रो कम्पेरिजनलाई घाँसिरहन्छौँ नि तबसम्म कहिले पनि सुखी हुँदैनौँ। योगी माथि उठ्नुपर्ने, एउटा मान्छे माथि उठ्नुपर्ने तुलना अरू राम्रा मान्छे, ज्ञानी मान्छे, असल मान्छेबाट प्रेरणा लिने हो। तर हामीले प्रतिस्पर्धा गऱ्यौँ भनेदेखि त्यसको छ मेरो छैन, उसको घर छ मेरो छैन, उसको छोरा मेरो छैन, उसको छोरा जागिर मेरो छैन, अथवा उसको जागिर यो गर्दै भने संसारमा समानता कसैको पनि छैन।